नमस्कार। आज मिति 2078 मंगसिर 19 गते आइतबार। प्रस्तुत छ नेपाल खोजमा रहेका केही समाचारका हाइलाइट्स। राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र निङ्गनले आजदेखि पार्टी एकधिका भएर अघि बढ्ने बताउनु भएको छ। मत परिणाम सार्वजनिक भएपछि नेता कार्यकर्तालाई सम्बोधन गर्दै उहाँले अब राष्ट्र प्रमुखको रूपमा राजा र सोझै जनताले चुन्न पाउने प्रधानमन्त्रीय प्रणालीका लागि राप्रपाले अभियान अघि बढाउने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापाले पार्टीको आन्तरिक प्रतिस्पर्धामा हस्तक्षेप भएको भन्दै भर्सना गर्नुभएको छ। उहाँले पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेप भन्दै भर्सना गर्नुभएको हो। नेता थापाले प्रजातान्त्रिक मूल्य र मान्यता आत्मसात गर्दै पराजय स्वीकार गरेको जनाउनु भएको छ। बागमती प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्री परिषद विस्तारको तयारी अघि बढाउनु भएको छ। सत्ता गठबन्धनमा भागबण्ड मिलाउन नसक्दा मन्त्री परिषद विस्तार गर्न नसकेका उहाँले मन्त्रालय फुटाएर त्यसलाई पूर्णता दिने गृह कार्य गर्नुभएको छ। गत बुधबार बसेको मन्त्री परिषदको बैठकले प्रदेश सरकार बागमती प्रदेश कार्य विभाजन नियमावली 2074 पारित गरिसकेको छ। नेपाली काङ्ग्रेसको प्रथम कर्णाली प्रदेश अधिवेशनबाट सभापति पदमा ललित जङसाई निर्वाचित हुनुभएको छ। उहाँले प्रतिद्वन्दी भूपेन्द्र जङसाईलाई 105 मतान्तरले हराउँदै प्रदेशको पहिलो सभापति बन्न सफल हुनुभएको हो। उता नेपाली काङ्ग्रेसको प्रथम गण्डकी प्रदेश अधिवेशनबाट सभापति पदमा शुक्रराज शर्मा निर्वाचित हुनुभएको छ। चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा आजदेखि राष्ट्रिय बाघ सर्वेक्षण गणना सुरुवात हुँदैछ। चितवन, बर्दिया, पर्सा, शुक्लाफाँटा र बाँके राष्ट्रिय निकुञ्ज सहित आसपासका वन क्षेत्रमा ब्लक बनाएर सर्वेक्षण भएको हो। चितवन राष्ट्रिय निकुञ्जको सौराहामा विशेष कार्यक्रम गर्दै देशैभर सर्वेक्षणको शुभारम्भ गरिएको छ। हाल देशको पूर्वी भूभागमा बङ्गालको खाडीमा रहेको जवात नामक सामुद्रिक चक्रवातको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अहिले देशको प्रदेश एक तथा अन्य प्रदेशहरूको पहाडी भूभागमा आंशिक बदली र बाँकीमा मौसम सामान्यत सफा छ। नेपाली बजारमा आज सुन 700 रुपियाँले बढेको छ। छापबल सुन प्रतितोला 92,000 र तेजाबी सुन 91,500 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी 1,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। चीनले अफ्रिकालाई COVID-19 महामारी विरुद्ध जुझ्न थप सहयोग गर्ने भएको छ। कोरोना महामारी तथा नयाँ भेरिएन्ट ओमिक्रोन फैलन थालेपछि चीनले अफ्रिकामा थप सहयोग गर्ने भएको हो। दक्षिण अफ्रिकामा देखा परेको नयाँ भेरिएन्टको संक्रमण विश्वका 40 भन्दा धेरै देशमा पुष्टि भइसकेको छ। COVID-19 को नयाँ भेरिएन्ट ओमिक्रोनका कारण नआत्तिन र सतर्क भएर आवश्यक तयारी गर्न विश्व स्वास्थ्य संगठनले आग्रह गरेको छ। WHO की वरिष्ठ वैज्ञानिक सौम्या स्वामीनाथनले अहिलेको अवस्था गत वर्षको भन्दा निकै फरक रहेको बताउनु भएको हो। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज एउटा खेल हुँदैछ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा साँझ 5:45 ब्रिगेड बोइज क्लब र त्रिभुवन आर्मी क्लब भिड्दैछन्। ब्रिगेड बोइज दुई खेलमा 4 अङ्क जोडेर चौथो स्थानमा छ। आर्मी दुई खेलमा 2 अङ्क जोडेर 9 स्थानमा छ। हवस् त, नेपालको हाइलाइट्स आजलाई यति नै। भोलि पुनः भेट्नेछौँ। नमस्कार।